नमस्ते सबैजनालाई है। दसैँ पनि अब धेरै सकिसक्यो र आज चाहिँ यो बेगुनिया रहेको पटकोहरू पनि सबै लानु हुँदैछ है। त्यही भएर चाहिँ हजुरलाई यो लास्ट अब यो सालको बेगुनिया फुलको भिडियो पनि लिएर आएको छु। यो चाहिँ पटमा लगाएको थिएँ है। र आज चाहिँ यो रहेकोहरू लोट हुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ आदि छ, यो फर्स्ट सिटमा यस्तो साइज ठुल्ठुलोहरू फुलेको देख्न सक्नुहुन्छ, कलरहरू देख्न सक्नुहुन्छ हजुरहरूले है। गरेको मेहनतको फल चाहिँ यसरी मिल्छ है। रोपेको लगभग हामीले 3,035 पट जस्तो लगाएको थियो, अहिले सबै नै प्रायः आज चाहिँ सबै सकिन्छ। र अलिअलि यो लामो यस्तो भएकोहरू चाहिँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ क्यानलमा नअट्ने भएर है, यो चाहिँ अब अर्कोपालि बल मजाले फुलिहाल्छ। दिन साह्रो चिसो भइरहेको छ, यहीँ चाहिँ ग्लक्सुनिया हो। यो त झन् योपालि फुलेको चाहिँ देखाउनै पाइनँ, यसरी यो कोपिलामा सबै नै लानुभयो। योभन्दा अगाडि पनि लानुभयो, 1200-1500 पट थियो। यो रोएकोहरू पनि आज लानुहुन्छ अरे, यो देख्न सक्नुहुन्छ कलरहरू है। राम्रो राम्रो कलरहरू आएको थियो। अब चाहिँ तल्लो नर्सरीमा छ है रहेको। योहरू चाहिँ घरमा राखेको देख्न सक्नुहुन्छ, पम्पम गदरी जति फुलेको छ है, त मजाले चाहिँ घर अगाडितिर सजाएको हो। लगभग 200 पट जस्तो चाहिँ राखेको छु मैले। त्यो चाहिँ अब अर्कोपालि लास्ट इयरमा अर्कोपालि चाहिँ मजाले फुल्छ नि त, ठुलो बल बनिसकेपछि सजाउनु यसो नर्सरीमा चाहिँ फुल्ने यसो सोपिसहरू पनि त राख्नु पऱ्यो है, सबै बेचेर मात्रै भएन। पम्पम गदरी जति छ यो, यो सालको यो सबै सिटी यस्तो राम्रो हुँदो रहेछ, जति ठुलो पट लगायो त्यति राम्रो। तर हामी बेच्ने चाहिँ अब थुप्रो थुप्रो लानुहुन्छ, अलिक सानै पटमा हालिदिन्छौँ। यो घरमा रोप्ने चाहिँ जति सक्दो ठुलो पटमा लगाएको नै राम्रो हुन्छ। यिनीहरू पनि सबै गनिसकेको अहिले है। योभन्दा अगाडि पनि यसरी नै फुलेको लानुभयो, यहाँ चाहिँ अहिले भर्खर फुलेको छ। यो भेराइटीको थियो लक्ष्मिया चाहिँ, यहाँ देख्नुहुन्छ है, यस्तो यस्तो कलरको थियो, यस्तो कोपी लगाउँदो रहेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, आज यो त मेरो चिसो जग्गा हो, जसो तसो मैले यतिको चाहिँ बनाएँ। लक्ष्मिया चाहिँ एकदम तातोमा चाहिँ झनै राम्रो हुन्छ। यो कलरहरू थियो है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ धेरै ड्याम्मै थियो, अब सकिसक्यो डल्लै। अहिले नर्सरीमा त झ्यारै उम्रिसक्यो, अस्ति नै लग्यो सबै लानुभयो। अब रहेको बेगुनियाहरू पनि आज छानिराख्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ। गाडी आउँदैछ है, यो चाहिँ यस्तो क्रेटमा लानुहुन्छ, प्याकिङ पर्दैन। यसमा 12 अट्छ, अनि 12 ठ्याक्ठ्याक स्टेप स्टेप गरेर जान्छ है। अन्त त्यही भएर चाहिँ यस्तो सर्ट हाइट चाहिन्छ टाढो जाने चाहिँ, अनि पट पनि सानो चाहिन्छ। यो चाहिँ यसरी हाल्नेपछि चाहिँ टच हुँदैन, यहाँमा कसै चाहिँ अक्लो हुन्छ नि त, यो चाहिँ टच हुँदैन। यहाँ माथि एउटा अर्को क्यानल राख्नु मिल्यो, चार थाक पाँच थाक गरेर चाहिँ त्यसरी जान्छ है। सबै सर्ट हाइटमा छ यिनीहरू। यति चाहिँ छानिराख्नु भएको छ, अब गाडीमा अट्यो भने चाहिँ अझै लानुहुन्छ। लगभग 600 पट जस्तो चाहिँ छानिराख्नु भएको छ है। अब चाहिँ यो नर्सरी सफा गरेर चाहिँ सिजन फुल रेनुङ क्लसहरू उम्रिँदैछ, सिनेरियाहरू उम्रिँदैछ है।
त्यो लाउनुपर्छ, त्यो पनि हजुरहरूलाई देखाउनेछु। यो पनि एकदम सर्ट हाइट हो, यो चाहिँ अर्को छ घरमा नै फुल्ने फुलहरू। काँक्राको बिउ पनि छिपिसक्यो, अब टिपेर राख्नुपर्छ यसलाई पनि। गाडीमा आइपुग्यो, अब चाहिँ क्यानलहरूमा आयो, अब लोड फुल्छ डङ बोकेर यहाँ तर बोक्नुपर्छ। यो चाहिँ हिसाबले बोकिन्छ है, यहाँ देख्न सक्नुहुन्छ एक तलमा दुईवटा क्यानल जान्छ। सबै हिसाबले जान्छ। यो चाहिँ टोटल तपाईँको शान्त फ्लावर नर्सरी सौरेनी, मेरो भेनाहरू पढ्नुहुन्छ दिदी भेना, सबै त्यहीँ जान्छ। यो सबै अहिले तपाईँको क्यानलमा हाल्दै खालै हुँदैछ है। यो हिसाबले चाहिँ ड्यामेज पनि हुँदैन। तिन केरलसम्म जान्छ नि तपाईँ बोक्नु सक्यो भने यो हिसाबले ठक्क ठक भुइँमा राखे आउँदा चाहिँ ले ल नयाँ केनल। यो सालको लास्ट लोडिङ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ एकदम बोकाउने चाहिँ मेरो साथी नेपालबाट आएको छ लुङ्गा ज्यू, खतरा लुङ्गा चिन्नुहुन्छ होला। यो अन्नर त धेरैले नर्सरीमा धेरै घुम्छ नि, फेमस फेमस अन्नर हो। बेगुनिया चाहिँ प्रायः हालिसक्यौँ, अब मात्र नर्सरीमा छ है। बेगुनिया चाहिँ यो हिसाबले हुन्छ, यो सिजनको चाहिँ लास्ट, यो पटको चाहिँ सकियो, अब चाहिँ लास्ट बेचेको हो। अब चाहिँ बल्बको मात्रै भुइँमा छ। योपालिको चाहिँ एकदम राम्रो भयो, मेहनत गरेको चाहिँ यसरी रिजल्ट राम्रो आयो है। शान्ता फ्लावरको नर्सरीको मालिक प्लेटमा हालेर चाहिँ पहिला तपाईँकोमा फिक्कल सुक्के दार्जिलिङतिर चाहिँ हाटमा बेचेको याद आयो, अहिले त घरबाटै बिक्री हुन्छ। पहिला चाहिँ त्यो हिसाबले बेच्थेँ, प्लेट प्लेटमा लागेर बजार हटियामा चाहिँ बेच्ने गर्थेँ पहिला चाहिँ बजारमा। त्यही यादहरू पो आयो सम्झना, त्यही बेचेर चाहिँ अहिले चाहिँ घरमा नर्सरी बनियो। मेहनत गरेको थिएँ नि त। अब लोडिङ स्टार्ट भयो, हजुरहरूलाई यसरी नै सिजन सिजनको फुलहरूको भिडियो लिएर आउनेछु। आजलाई चाहिँ यति नै। निजहरूले चाहिँ मेरो खतरा छ है, तिन तिन क्यानल बोकेर आउँछ डाइरेक्ट बोरा ल्याउँदैछ।